लो साथीहरु, आज मैले तपाईहरुलाई अमेरिका जानको लागि मोबाइलबाटै डिबी कसरी भर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। तपाईको हातमा यदि मोबाइल छ भनेपछि तपाईले सुती डिबी भर्नुहुन्छ आफ्नो बिस्तरामा। भाग्यको कुरा भोलि बिहान चिट्ट पर्यो भने तपाई अमेरिका जान सक्नुहुन्छ। अब तपाईलाई मैले एकदम राम्रो तरिकाले सिकाउन गइरहेको छु मोबाइलबाटै। यदि तपाईको मोबाइलमा हातमा मोबाइल छ, इन्टरनेट छ, जोड्नु भएको छ भनेपछि कोसिस गर्नु होला। त्यो चिट्ट परे जस्तै हो। यदि तपाईको बाइ चान्स परिहाल्यो भनेपछि अमेरिका जान सक्नुहुन्छ। महिनाको 4-5 लाख कमाउन सक्नुहुन्छ। तपाईले भविष्य गराउन चाहनुहुन्छ भनेपछि तपाईले ट्राई गर्नु होला। मैले एकदम राम्रोसँग तपाईलाई मोबाइलबाटै फोटो कसरी मिलाउने हो अनि के गर्नुपर्छ भन्ने बारेमा मैले तपाईलाई जानकारी दिन गइरहेको छु। यो मेरो भिडियो तपाईले अन्तिमसम्म हेर्नु होला। मैले तपाईहरुलाई एकदम राम्रो तरिकाले सिकाइरहेको छु। त्यसको लागि डिबी लटरी मीमा जानु होला। गुगल क्रोममा डिबी लटरी मी सर्चमा ल्याउनु होला। अघि मैले लेखेको छ त्यही सर्च गर्छु म। यहाँ कता डिबी लटरी फोटो लटरी सेन्ट्रेसियल यहाँ माथिको डिबी लटरी। अब यो हिन्दीमा पनि गराउन सकिन्छ, नेपालीमा, इङ्ग्लिसमा। मैले अहिले नेपालीमा गराएको छु। जस्तै यहाँ राखेपछि इङ्ग्लिस। यहाँ तपाईलाई कसरी भर्ने भन्ने सब आइडिया दिएको हुन्छ। म नेपालीमा गराउँदैछु नि तपाईलाई। डिबी लटरी में एक तपाईलाई ग्रीन कार्ड लटरी जित्न मद्दत गर्छ। हामीले तपाईको जित्ने सम्भावना बढाउन आवश्यकता उपकरणहरू संलग्न गरेका छौं। आवेदन फारमको रिपोर्ट यस्तो सबै पढेर एकदम राम्रोसँग बुझेर मात्रै पहिला यसलाई पढ्नु होला नेपालीमा लाएर। अन्तिम प्रकारको नाम, पहिलो त्यस्तै नाम पुरा लेख्नु होला। सही डिबी लटरी फोटो प्राप्त गर्नुहोस्। अब अनलाइन ट्रेन गर्नुहोस्। यो सिक्ने मात्रै, यसबाट सिकिन्छ धेरै। तपाईले सिक्नु भयो भने पछि अरु पनि वेबसाइटहरु छन्, त्यहाँ गएर तपाईले अप्लाई गर्न सक्नुहुन्छ। यो भनेको अब 2003 मा अप्लाई गर्ने हो भने तपाईले 2004 मा बल्ल आउँछ तपाईहरुलाई। पास भएपछि देश अनुसार कार्ड जित्ने मौका बारे जानकारी यस्तो यहाँ सब तपाईहरुलाई बताएको हुन्छ। सही डिबी लटरी फोटो प्राप्त गर्नुहोस्। यहाँ पनि नाम लेख्ने। यहाँ पनि नाम, अन्तिम परिवारको नाम, पहिलो नाम, बीचको नाम, कुनै मध्य नाम छैन। लिंक यहाँ कुनै पनि डिबी लटरीको फर्म भर्ने बेला यस्तो चिन्ह देखाएको हुन्छ। महिला पुरुष भएपछि माथि टिक लाउनु, महिला भएपछि तल। महिना यहाँ डेट अफ बर्थडे, महिना, दिन, बार, शहर 4 शहर तपाई जन्मनु भएको थियो कुन शहरमा, त्यस्तै जन्म शहर मात्र प्रविष्ट गर्नुहोस्। जिल्ला नेपालीमा हेरेर लेख्ने भनेपछि
धेरै सजिलो हुन्छ। तपाईँ जन्मेको देश एउटा देश चयन गर्नुहोस् डिबी कार्यक्रमको लागि। योग्यता देश के तपाईँको आफ्नो जन्म भएको देशको आधारमा योग्यता दाबी गर्दै हुनुहुन्छ? त्यसमा हो भनेर लेख्नु, यस गराउनु। हो इङ्ग्लिस हो, होइन भने छैन। अहिले राजधानी चाहिन्न, पासपोर्ट नभए पनि हुन्छ। यो राजधानी नम्बरमा केही नलेखे पनि हुन्छ। डेट अफ बर्थडे राजधानी, अनि तपाईँको राजधानी परिवारको नाम लेख्नुपर्छ। बुढीको फोटो टाँच्नुहोस्। त्यसपछि यहाँ पत्रचार ठेगाना, यस्तो सार्वजनिक ठेगाना लाइन यहाँ तपाईँको इमेल अनि जिप कोड दिनुपर्छ। तपाईँ बसेको कहाँ हो त्यहाँको जिप कोड, फोन नम्बर, इमेल ठेगाना, पुष्टि गर्नुहोस्। तपाईँको पढाइ योग्यता हाई स्कुल डिग्री, विश्वमान्य डिग्री, केही स्नातकहरू, मास्टर डिग्री, केही 12 नपढेको भए, 12 पुरा नगरे पनि तपाईँले चाहिँ पढ्दै हुनुहुन्छ भनेपछि 12 पास नगरे पनि 11को रिजल्ट दिएर डिप्लोमा पढ्दै हुनुहुन्छ भनेपछि काम चल्छ। एक्सपिरियन्स हुनु पर्यो तपाईँको पढाइ छोडेर 11-12 पढाइ छोडेको भएपछि नि त्यसको 2-4 वर्षको एक्सपिरियन्स हुनु पर्यो। एकदम यस्तो कम्पनीमा काम गर्छु भन्ने। त्यहाँबाट यहाँ पनि त्यस्तै बिहा भयो कि भएन भन्ने विवादित हो। मेरो जीवनसाथी अमेरिकी नागरिकता अमेरिकी कानुनी राष्ट्रको निवासी होइनिन्। विरोध मेरो जीवनसाथी जस्तै तपाईँको मेरो बुढी के छ, के गरेको, काम गर्छ कि गर्दैन कुनै देशमा भन्ने गर्छ भने गर्छ, त्यस्तो देशमा भनेर नाम हाल्ने, ओके गर्ने। बच्चाहरू छन् कि छैनन्, बच्चाहरू भयो बच्चाहरूको नाम हाल्ने, पेस गर्नुहोस्। सबै हालिसकेपछि यहाँ फोटो छान्नुहोस्। उस्तो छाने बित्तिकै तपाईँको ग्यालेरीमा जान्छ। ग्यालेरीमा गएपछि यस्तो ओके गर्नु होला। फोटो लोड हुँदैछ। फाइल धेरै ठुलो छ, अनुमति दिएको 240 KB भन्दा धेरै ठुलो छ। ग्रिन कार्ड, लटरीको यही सही फोटो प्रकट गर्नुहोस्। सेकेन्डमा आफ्नो फोटो। मैले यो सबैलाई सिकाएको हो, तर फोटो भने सानो चाहिन्छ। यहीँ दिएको छ, अहिले हेर्नु होला। टिभी लटरी फोटो त्यसै पनि आउँछ। टिभी लटरी फोटो चेक। सेकेन्डमा आफ्नो फोटो लिनुहोस्। यहाँ लेखे नि यसरी नै आउँछ।
कस्तो परिचय फाइल धेरै ठुलो यसमा भएन भने म अब यस्तै गरेर गर्नु होला।